अरे क्या नेपाल तपाईँ हेरिरहनु भएको छ क्या नेपाल थिम आज कुराकानी गर्नको लागि चाहिँ कलाकार राज आचार्यसँग उपस्थित भएको छ। राजको नाम सुनिसके पछाडि तितो सत्य दिमागमा आयो होला। तितो सत्य बन्द भएको नै धेरै वर्ष भइसक्यो, तर राज आचार्यलाई तपाईँले हेर्न नपाउनु भएको पनि धेरै वर्ष भयो। अब चाहिँ केही गरेर आउने तयारीमा हुनुहुन्छ होला जस्तो लागिरहेछ मलाई। चाहिँ केही समय अगाडि फोटो देखिरहेको थिएँ सामाजिक सञ्जालमा, निकै लामो समय भयो कलाकारितामा उहाँले आराम लिनुभएको, तर आराम हराम बनिरहेछ यति बेला। अब चाहिँ आफ्ना रहरहरू अभिनय रहर हुनसक्छ, प्रोफेसन आफ्नो छुट्टै छ। आज राजाचार्य हुन्छ मसँग कुराकानी गर्नको लागि, त्यो धेरै थाहा छैन के कुराकानी हुन्छन् भने आई थिङ्क तितो सत्यजका मेमोरिजहरू ज्यादा रिकल गर्छौँ होला हामी। श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला। राजी स्वागत छ यहाँलाई। थ्याङ्क यू दाई। दाई त एक महिनाले मात्रै दाई रहेछ है, हामी बिहाइन्ड द सिन कुराकानी गर्दाखेरि एक महिनाले मात्रै रहेछ। त्यो पनि एक महिनाले भए पनि अब दाई भन्ने बानी बसिसकेपछि त अब दाई नै भन्नु पऱ्यो नि त है। अब राज भने पछाडि तितो सत्य, तितो सत्य भने पछाडि बिताएका लगभग 11-12 वर्ष, कति क्लासमा हुनुहुन्थ्यो तितो सत्य सुरु गर्दा? तितो सत्य मैले रिकल गरेअनुसार चाहिँ सायद म 3 क्लासमा थिएँ फर्स्ट टाइम मैले तितो सत्य जोइन गर्दाखेरि। पछि म सिए पढ्न गएको, फर्स्ट लेभल नेपालमा पढेँ इन्जेलसम्म मैले कन्टिन्यू काम गरेको तितो सत्यमा 11-12 वर्ष। 11-12 वर्ष काम गरिदियो। के ठ्याक्कै तितो सत्य भने पछाडि के आउँछ दिमागमा? तितो सत्य भने पछाडि आउने सबभन्दा अगाडि दिमागमा आउने त दीपक अङ्कल र दिपा आन्टी नै हो, तपाईँको रिलको ड्याड र मम, उहाँहरू नै याद आउनुहुन्छ मेन चाहिँ। तर अरूभन्दा पनि सुटिङ, मलाई तितो सत्यमा जति पनि काम गऱ्यो त्यति बेलामा सुटिङ चाहिँ सुटिङ जस्तो कहिले पनि लागेन। इट वाज मोर लाइक ह्याभिङ फ्यामिली गेट टुगेदर जस्तो हुन्थ्यो, मलाई त्यही नै याद आउँछ कुराहरू। एक्टिङ गर्दा मैले यस्तो एक्टिङ गरेको थिएँ, यस्तो गरेको थिएँ, यस्तो भएको थियो भन्नुभन्दा पनि वी अलवेज युज टु ह्याभ फन, एकदम रमाइलो मात्रै हुने भएर त्यो रमाइलो मात्रै याद आउँछ तितो सत्य। 3 क्लासको क्लास रिकलको हिसाबले बिर्सिन पनि सकिन्छ होइन। 3 क्लासमा पढ्ने बालक मस्तिष्कले चाहिँ अभिनय भनेको के सोच्थ्यो त्यो बेला? यस्तो थियो, अब तितो सत्य खेल्नुभन्दा अगाडि पनि मैले फिल्महरू गरिसकेको थिएँ है, अनि त्यसपछि त्योभन्दा अगाडि मैले सायद जस्तो क्लास चाहिँ 3 सुरु भयो तितो सत्य। एक्टिङ लाइनमा चाहिँ जानेर नजानेर अब ड्याडीले ल्याउनु भएको, मेरो बाबाले ल्याउनु भएको, त्यतिखेर चाहिँ म 3 वर्षको थिएँ एक्टिङ लाइनमा आउँदाखेरि चाहिँ। अब त्यहीँदेखि अलिअलि बिस्तारै बिस्तारै क्यामरासँग फ्यामिलिटी भइसकेको भएर तितो सत्यमा आउँदाखेरि चाहिँ क्यामरा फियर चाहिँ त्यस्तो धेरै थिएन, तर अफकोर्स जुन अहिले बरु क्यामरा फेस गर्दाखेरि र क्यामराको बारेमा धेरै कुराहरू बुझिसकेपछि अहिले चाहिँ क्यामरा भन्ने बरु क्यामरा फियर हुन्थ्यो होला। त्यति बेला बाल मस्तिष्कमा चाहिँ गरिदियो भने चाहिँ गरिदिनु त हो नि भने जस्तो खालको बढी मेरो मानसिकता चाहिँ त्यस्तो थियो जस्तो लाग्छ। सम्झिनुहुन्छ त्यो बेला अडियन्सले दिने रेस्पोन्सहरू? त्यो बेला यस्तो सामाजिक सञ्जाल त थिएन व्याप्त, भेटेर नै प्रत्यक्ष रूपमा दिनु पर्थ्यो, स्कुलमा आउँथ्यो होला धेरै त रेस्पोन्स, बाटोमा आउँथ्यो होला, के रेस्पोन्स आउँथ्यो? मलाई सबैभन्दा बढी याद आउने र मिस हुने कुरा चाहिँ मिस एज इन अब पहिलाको समयमा जे भयो त्यो कुराहरूले चाहिँ मलाई जस्तो मन्दिरको बेलामा जस्तो हामी दक्षिणकाली गयौँ या मनोकामना मातालाई दर्शन गर्न गयौँ भने मलाई चिनिसकेपछि मलाई लाइन चाहिँ बस्नु पर्दैन थियो, नट बिकज मैले रिक्वेस्ट गरेँ कि उहाँले चिनेर ओ बाबु औ भनेर चाहिँ गरिदिने। अब पब्लिक भेहिकलमा ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ अब अहिले पो कोरोना लगाएर मास्क लगाएर हिँड्ने चलनको त्यतिखेर हुँदैन थियो, त्यसपछि भाइ त त्यो सत्य होइन यताउता भन्ने यस्तो कुराहरू। स्कुलमा पनि अफकोर्स मलाई अलिकति प्रिफरेन्सियल ट्रिटमेन्ट मैले पाएको हो कि भन्ने जस्तो पनि लाग्थ्यो, किनभने टिचरहरूले आएर पनि त्यही हिसाबको माया गर्नुहुन्थ्यो, साथीहरूले पनि त्यही हिसाबको माया गर्थे, इभन प्रिन्सिपल फाउन्डर सबैजनाले माया गर्नुहुन्थ्यो। त्यो भइसकेपछि अब त्यति बेलामा सामाजिक सञ्जालबाट अप्रत्यक्ष रूपमा चाहिँ माया नपाए पनि जहाँ जहाँ प्रत्यक्ष चाहिँ मान्छेहरू भेटिनुहुन्थ्यो उहाँहरू सबैले चाहिँ पोजिटिभ फिडब्याक नै दिनुभएको हो। मेरो दिमागमै त्यही कुरा खेलिरहेको छ कि तपाईँ स्टिल चाइल्ड हुनुहुन्छ होइन, अनि त्यो आई थिङ्क धेरैजनालाई हुन्छ पनि होला, अनि हामीले चाहिँ बिर्सिँदो रहेछौँ कि तपाईँलाई हेर्दा हामी पनि बच्चै थियौँ। आई थिङ्क तपाईँ एउटा कलाकार चाहिँ हुनुहुन्छ होला जो हामीले पनि बच्चैबाट हेऱ्यौँ, तपाईँले पनि बच्चैबाट काम गर्न थाल्नु भयो होइन। अनि त्यो बेला तितो सत्य खेल्दाखेरि कहिले काहीँ सोच्नु भएको थियो कहाँको कहाँको मान्छेले यसरी सोफामा ल्याएर इन्टरभ्यू लिएर भनेर? कहाँको मान्छेको कुरै होइन नि, तपाईँसँग मेरो चिनजान त धेरै अगाडिदेखिको चिनजान हो होइन। त्यतिखेर पनि म तपाईँलाई हेर्थेँ त, टिभीबाट हेर्नु थिएँ, थाहा पाउँथेँ मदनजी म भन्दा एक महिना जेठ हो तर चाहिँ म दाई भन्छु सबै। मैले त्यतिखेर हाम्रो टिभीबाट तपाईँलाई बोलाउँथेँ, तपाईँ सुन्नु ओके इट्स आई थिङ्क कमेडी पार्ट चाहिँ यता बाबाको पनि इन्फ्लुएन्स भएको होइन तपाईँमा। शङ्कराचार्य भनेपछि चाहिँ के आउँछ दिमागमा बाबा बाहेक? बाबा बाहेक मलाई आउने भनेको चाहिँ एकदम अनेस्टली भन्नुपर्दाखेरि बाबाले धेरै रोलहरू गर्नुभएको छ, तर मलाई बाबाले गरेको एकदमै
मन पर्ने रोलहरुमा भनेको चाहिँ एउटा धर्मा भन्ने फिल्म बाबाले गर्नुभएको थियो, त्यसमा उहाँले गरेको निभाएको नेगेटिभ क्यारेक्टर र झोले भन्ने फिल्ममा निभाएको नेगेटिभ क्यारेक्टर। मलाई चाहिँ बाबा भन्ने बित्तिकै अलिकति एक त बच्चैदेखि अलिकति इज भेरी स्ट्रिक्ट, त्यो भएर डर त्यत्तिकै पनि छ फेसमा पनि है, तर माया चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्छ, त्यही पनि एक हिसाबको रेस्पेक्ट होला सायद, त्यो भएर डर पनि लाग्छ। र अझै पनि मैले उहाँलाई हेर्दाखेरि चाहिँ बाबा नभनेर हेरेन भनेदेखि चाहिँ एउटा भिलेनको रूपमा एज अ एक्टर त्यो त्यो अझ बढी एकदम खतरा देखिन्छ जस्तो लाग्छ मलाई। अनि नेम थियो, फेम थियो, जताततै चर्चा थियो, तितेसती पनि बन्द भयो, तपाईँ पनि अध्ययनको लागि भारत जानुभयो होइन, यो लगभग 2015 पछाडि कहिलेसम्मको फेज चाहिँ कस्तो चलिरहेछ? यस्तो म गएपछि म जानुभन्दा अगाडि तितो सत्य बन्द भएको चाहिँ थिएन त्यति बेलामा, मलाई अझै पनि याद आउँछ त्यति बेलामा लास्ट भाग तितो सत्यको खिचिसकेपछि अनि म दिपक अङ्कल दिपा आन्टी हामी दुईजना म भन्दाखेरि त भेट्दाखेरि त बाबा मामु नै भन्छु, उहाँहरूलाई भेट्दाखेरि चाहिँ माम ऊ हाम्रो दिपक मामु रुनु पनि भएको थियो म अब जाँदैछु भनेपछि होइन, अनि त्यति बेलामा भेट भयो, भेट भइसकेपछि आई स्टिल रिमेम्बर त्यो एउटा स्ट्याटस लेख्नु भएको थियो, तपाईँले याद छ कि छैन, त्यो स्ट्याटस पनि लेख्नु भएको थियो छोरो बाई बाई राज भनेर यताउता भनेर लेख्नु भएको थियो। अनि त्यतिखेरसम्म तितो सत्य कन्टिन्यू थियो, म उता गइसकेर सेकेन्ड लेभलको मेरो पढाइ सुरु गरेको लगभग 2-4 महिना पछाडि चाहिँ, अनि मलाई एकदम दिपक अङ्कलको कल आयो, कल आएपछि चाहिँ अब चाहिँ बन्द हुँदैछ भन्ने कुरा गर्दाखेरि अनि त्यहाँनिर त्यसपछि बन्द भएको त्यो सत्य होइन, बिकज उहाँहरू अब फिल्मको लागि प्लानिङमा जानुभयो र थ्याङ्कफुली सबै कुरा सक्सेसफुल पनि भइरहेछ। मैले चाहिँ त्यति बेलामा नाम थियो, फेम थियो, सबै कुरा थियो, अफकोर्स अहिले जस्तो चाहिँ तपाईँको सोसियल मिडियाको इन्फ्लुएन्स भएको अझ बढी मजा आउँथ्यो होला, त्यो त्यति बेला थिएन, भर्खर डेभलपिङ फेजमा थियो त्यति बेला सोसियल मिडिया होइन। त्यसपछि ठ्याक्क म हराएँ, हराइसकेपछि म बेसिकली हराउनुको मेजर रिजन चाहिँ त्यति बेलामा मेरो एउटा यस्तो एजमा थियो जुन बेलामा चाहिँ एउटा मेजर क्यारेक्टर गरौँ न कुनैमा भन्यो भने पनि नसुहाउने, र बाल कलाकार अब खेल्नुलाई भन्यो भने नि अलिअलि यतातिरबाट बाल आउनु थालिसकेको त्यही भएर बाल कलाकार पनि खेल्न नमिल्ने त्यस्तो एजमा थिएँ म। त्यो भइसकेपछि प्लस मलाई बाबाले पहिलेदेखि नै एउटा कुनै प्रोफेसनल डिग्री चाहिँ एउटा हासिल गरिसकेपछि मात्रै यतातिर चाहिँ बढी ध्यान दिनु है भन्ने कुराहरू मलाई पहिल्यैदेखि सम्झाउनु भएको भएर, नट बिकज कि उहाँले मलाई तैँले पढ्नै पर्छ भन्नुभएको होइन कि, मलाई एकदम फ्रिडम थियो, यही फिल्डमा लागिराखे पनि हुन्छ प्रब्लम छैन, तर बा मेरो इच्छा चाहिँ तिमी पढ्दै हुन्थ्यो भन्ने छ भनेपछि मैले पनि मलाई पढ्नु नै थियो, त्यही भएर मलाई सिए डिग्री लिएँ भनेदेखि चाहिँ मेरो दाइ पनि सिए नै हो, त्यही भएर सिए डिग्री लिएँ भने चाहिँ ठिक हुन्छ भनेर म सिए डिग्री लिन त गएँ। तर गइसकेपछि त्यहाँनिर मलाई सबैभन्दा बढी गाह्रो भएको चिज भनेको चाहिँ यतापट्टिको लाइन एकदम विथाउट प्रिपेरेसन चटक्क छोड्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि केही हदसम्म गाह्रो त भयो तर इट अल टर्न्ड आउट फर गुड, अब सिए पनि भइयो, भइसकेपछि अब फेरि अपर्च्युनिटी छ फर्केर आउने, सो अब फर्केर आउने कोसिस गर्दैछु, राम्रो हुन्छ ठिक छ। अब त्यो यस्तो टाइममा आएको थियो तितो सत्य कम मतलब मान्छेलाई नहेरी नहुने होइन, तितो सत्य हेर्नै पर्ने, अनि यस्तो धेरै दिमागमा छाप थियो कि मैले धेरै वर्षसम्म के म राम्रोसँग बुझ्ने हुन्जेलसम्मको लागि मेरो लागि श्रीमान श्रीमती दिपक दिपा नै थिए, दिपक दिपाको छोरो राज नै थियो कि मेरो लागि होइन, कति पछाडि मात्रै यो डेभलपिङ आफू मेन्टली डेभलप भइसके पछाडि चाहिँ यो त अभिनय मात्रै रहेछ भन्ने भयो। 11 वर्ष बितायो है दिपक दिपाको छोरो भएन, 11 वर्ष होइन त्यो त अनस्क्रिन 11 वर्ष बिताएँ, त्यसपछि पनि जुन दिनदेखि भेट भएको छ त्यो दिनदेखि त म छोराको भूमिकामा छँदैछु उहाँहरूको लागि, अब आफ्नै छोरा नभए पनि मलाई उहाँहरूले छोरा जस्तै माया गर्नुहुन्छ, म उहाँलाई ड्याडी मम्मी जस्तै माया गर्छु। अनि 11 वर्ष पर्दामा पर्दा पछाडि पनि बाबा आमा भयो, त्यो त्यही हिसाबको बिहेभ भयो होइन, आफ्नो परिवारसँग छुटेर जानु छुट्टै कुरा छ, जन्म दिने यता कर्ममा सँगै गरेका बाबा आमा दुईवटा परिवार के होइन, छोडेर जान चाहिँ कति सजिलो रहेछ त्यो पनि जन्मभूमि नै छोडेर जान। यस्तो थियो अब ड्याडी मम्मीलाई भेट छोडेर जानुको अर्कै कुरा हुन्छ, जस्तो तपाईँले आफैले भनिहाल्नुभयो कर्म दिने ड्याडी मम्मी यताउता, ड्याडी पनि अब मेरो बाबा जुन हुनुहुन्छ बाबाले पनि मलाई अब म एकदम मेन्टल्ली प्रिपेयर गराइसक्नु भएको थियो बाबाले यो कुराहरूमा कि, किनभने मैले पहिले नै म छोडेर जान्छु भन्दाखेरि मेरो बाबाले चाहिँ यस्तो कुराहरू पहिले नै मसँग बच्चैदेखि के सबै कुराहरूमा वी आर भेरी फ्यामिलियर, त्यही भएर उहाँले मसँग यस्तो गाह्रो हुन्छ यो हुन्छ त्यो हुन्छ भन्ने कुरामा म केही हदसम्म मेन्टली प्रिपेयर चाहिँ थिएँ। तर जुन बेला मलाई अझै पनि याद आउने कुरा भनेको घरमा मम्मी रोगो र बाहिर दिपा मम्म रोगो, त्यो दुइटा चाहिँ मलाई कहिले पनि बिर्सिन्न, त्यो याद आउँछ। तर मलाई के थाहा थियो भन्दाखेरिमा केही समय हो 4-5 वर्ष र त्यो पनि अब 4-5 वर्ष गइसकेपछि फर्केर आउने न भने यहीँ यहीँ त हो, 1 घन्टा कि 1.5 घन्टाको फ्लाइटमा त आइपुगिहालिन्छ,
त्यो त्यो सोचले गर्दाखेरि मलाई अलिकति बढी सजिलो भयो. अदरवाइज अब जस्तो अमेरिका गएको या अन्त गएको भएदेखि त आउँछु भने पनि ठ्याक्क आउनु मिल्दैन थियो नि त. र जतिचोटि पनि म नेपाल फर्केको छु, मैले घरमा त म बस्ने त घरमै भइहालेँ, त्यसबाहेक म हरेकचोटि नेपाल फर्किँदा मैले दीपक बाबालाई भेटेको छु, दीपक मामलाई भेटेको छु. भेट्दाखेरिको रियाक्सन के हुन्छ उहाँहरूको? तिमी ठुलो भएछौ, किनभने उहाँहरू त म स्टिल सेम त्यस्तै नै देख्छु होइन, तपाईँ हो कि ग्रो अप भएको मात्रै होइन यहाँ देखिने. यस्तो अब त्यही हो, तपाईँले भने जस्तै ग्रो उहाँहरू उस्तै देखिन्छ भन्दा पनि उहाँहरू अझ बढी यङ भइरहेको कि भन्ने जस्तो पनि फिल आउँछ बेला बेलामा. स्क्रिनमा हेऱ्यो एउटा फिल्ममा अर्को फिल्ममा जे होस् तर देख्दाखेरि चाहिँ हामी तर देख्दाखेरि वी आर अलवेज भेरी क्याजुअल. देख्दाखेरि ओहो यताउता फर्मल कुरै छैन, एकदम भर्खर भेट्यो. अब 5 वर्ष पछाडि भेट्यो भने पनि वी कुड स्टार्ट फ्रम देयर ओन्ली कि त्यहीँबाट फेरि हाम्रो फेरि रिलेसनसिप भइहाल्छ. त्यो लो मेन्टेनेन्स रिलेसनसिप हो नि त, हाई मेन्टेनेन्स रिलेसनसिप भएको भएदेखि चाहिँ धेरै कुरा फोन गर्नुपर्ने भेटिरहनुपर्ने भन्नुहुन्थ्यो होइन होइन. लो मेन्टेनेन्स रिलेसनसिप भनेको धेरै भेटि नरहे भेटे पनि आत्मीयता त्यही रहिरहने खालको रिलेसनसिप भएको भएर चाहिँ सजिलो छ. हामी भेट्छौँ, रमाइलो कुरा गर्छौँ, छोरा के छ भन्नुहुन्छ, बाबाले मलाई कहिलेकाहीँ ल बसौँ सँगै भन्ने अफरहरू हुन्छ. त्यो चिजहरू भयो, अरू अरू चिज पर्सनल चिजहरू पनि सेयर हुन्छ. त्यस्तै नै हो कमब्याक. कतिको गाह्रो लागिरहेको छ कमब्याक चाहिँ? गाह्रो भन्दा पनि बल्ल त म अब प्लानिङ गर्दैछु होइन, सिए भएको लगभग 2 वर्ष हुन लाग्यो. अब बिचमा चाहिँ मैले सोचिरहेको थिएँ तर डिलेमामा थिएँ कि म गर्ने नगर्ने यताउता. अब किनभने पहिला एउटा छाप छ, त्यो छाप अभियसली अहिले केही हदसम्म त बिर्सिहाल्नु सक्नु भएको छ होइन. त्यो पोजिटिभ कुरा पनि हो, नेगेटिभ कुरा पनि. आई थिंक हाम्रो जेनेरेसनले चाहिँ बिर्सेको छैन, हामी पछिको पुस्तालाई चाहिँ. हजुर पछिको पुस्ताले, हामी हजुर भने हाम्रो पछिको पुस्ताले त केही अलिकति केही हेर्नुभयो होला, त्यस पछाडिकोले त चिन्नुहुन्न. अगाडि हाम्रो सिनियर मान्छेहरूले चाहिँ नाम भन्यो भने यताउता गऱ्यो भने चिन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन. अब त्यो छाप त अभियसली दर्शकले जसरी मान्छेलाई कलाकारलाई बाहिर प्रेजेन्ट गर्यो त्यसरी नै हुने कुरा हो. तर कमब्याक अहिले गाह्रो के भइरहेछ भनेर सोध्नुहुन्छ भने अहिले म्युजिक भिडियोहरू नै हो बढी इन्डस्ट्रीमा चलिरहेको बिकज अफ दि कोरोना एन्ड अल होइन. फिल्म त रिलिज भएको पनि छैन, अरू पनि वेब सिरिजहरू गर्नलाई पनि नेपालको मार्केट अलिक सानो भएको हुनाले गर्दाखेरिमा डिजिटल मार्केट त्यति ब्लुम भइसकेको छैन. त्यो भइसकेपछि अहिले मैले कमब्याक गर्ने खोजेको भनेको चाहिँ सबभन्दा सजिलो भनौँ या सबैभन्दा च्यालेन्जिङ दुइटै जसरी सोच्नुहुन्छ त्यसरी म्युजिक भिडियो नै हो. किनभने छिर्नको लागि सजिलो छ, चल्नको लागि सबभन्दा गाह्रो अहिले फेरि म्युजिक भिडियो नै छ है. त्यो भइसकेपछि च्यालेन्जिङ त छ, तर अफकोर्स सबै कुरा कस्तो भने रोइ कराइ गरेर पाउने चिज भएको भए म बरु दिनभर भएर भरिदिन्थेँ, तर त्यो त होइन. अफकोर्स मैले आफ्नो साइडबाट गर्ने भनेको मेहनत हो, म मेहनत गर्छु. अब दर्शकले माया गर्नुभयो भने ठिक छ, माया गर्नु भएन भने फेरि अरू भविष्यमा फेरि मेहनत गर्छु. त्यही त हो होइन. कतिको निहाल्नुहुन्छ इन्डस्ट्रीलाई चाहिँ? म लेटली अझ बढी निहाल्दैछु, पहिला त अभियसली पाटै थिएँ, बिचमा यही 4-5 वर्ष ग्याप भएको हो. त्यति बेला के बदलिएछ यो 4-5 वर्षमा हाम्रो इन्डस्ट्री? होइन चेन्ज छ, अभियसली देयर इज लट अफ चेन्जेस, तर आई थिङ्क इट्स फर गुड. किनभने इन्डस्ट्री एकदम धेरै फिजिकल्ली नै मलाई एकदम धेरै ग्रो भइरहेको कि जस्तो फिल भइरहेको छ. किनभने जुन तपाईँ फिल्म इन्डस्ट्रीमा जुन मेजर फिल्म इन्डस्ट्री नेपाली मुभी इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने त्यसमा भइरहेको कलेक्सन्सले नै पनि देखाउँछ कति ग्रो भइरहेको छ भनेर. यो 4-5 वर्षको टेन्टेटिभ फेज भयो नि 2015 पछाडि ग्याप लिइसके पछाडि, इन्डस्ट्रीसँग कतिको अपडेटेड भयो? इन्डस्ट्रीसँग अपडेटेड भन्दा पनि जस्तो अहिले चाहिँ म लेटली फेरि बिकज आइएम थिङ्किङ अफ कमिङ ब्याक, त्यही भएर अभियसली म जस्तो हाम्रो चाहिँ कुरा पहिला पनि हुन्थ्यो, पहिला पनि भएको थियो. अदरवाइज अरू 4-5 जना दाइहरू हुनुहुन्छ जसले धेरै माया गर्नुहुन्छ मिडिया फिल्डको मान्छे कुरा गर्दा चाहिँ, उहाँहरूसँग त रेगुलर टचमै भइन्छ. त्यसबाहेक आइरहेको अहिले नयाँमा चाहिँ लेटेस्ट बिस्तारै म अलिअलि छिर्न खोज्दैछु, मान्छेहरू अलिअलि भेट्न खोज्दैछु, यताउता गर्दैछु. ग्यापै भएको छ बिचमा 4-5 वर्ष हो. के चेन्ज आएछ हाम्रो इन्डस्ट्री? राम्रो चेन्ज आएको छ, इट्स एभ्रिथिङ फर गुड. किनभने तपाईँको कलेक्सनको हिसाबले पनि अहिले मुभी इन्डस्ट्री मेजर मुभी इन्डस्ट्रीमा जसरी कलेक्सन भइरहेछ त्यो राम्रो छ, आर्टिस्टले पाउने पेमेन्ट राम्रो भइरहेछ. अहिले चाहिँ अब म आर्टिस्ट बन्छु भनेदेखि तपाईँले म एकदम राम्रो कमाइ गर्छु भने पनि इफ यु विल बी सक्सेसफुल, राम्रो तपाईँलाई दर्शकले माया गरेको तपाईँ एक्टर हुनुभयो भनेदेखि तपाईँले राम्रो लाइफ मेन्टेन गर्न सक्ने जतिको हैसियत भइसकेको छ नेपाली मुभी इन्डस्ट्रीको जति मैले बुझाएको छु अहिलेदेखि अनुसार. अफकोर्स म अझ भित्र छिरेँ भने अझ रियालिटिजहरू बाहिर होला, त्यो चाहिँ मलाई थाहा भएन, तर जे मैले सुनेको र बुझेको छु त्यो हिसाबले अहिले राम्रो ग्रो भएको छ, अझै पनि राम्रो ग्रो होस्. प्लस अहिले जुन यो डिजिटल प्लेटफर्महरू आइरहेको छ टिकटकदेखि लिएर अफकोर्स इन्स्टाग्राम फेसबुक यिनीहरू भनेको त अब बेसिकली पोस्टहरूको लागि मात्रै भयो, तर आफ्नो ट्यालेन्ट देखाउने इभन युट्युब च्यानल्सहरू, यसले गर्दाखेरि चाहिँ अब कसैको अगाडि गएर अडिसन दिइराख्नुपर्ने यो गरिराख्नुपर्ने. इफ यु हेभ अ ट्यालेन्ट यु विल कम आउट, तपाईँको ट्यालेन्ट छ भने तपाईँ जसरी पनि माथि आउनुहुन्छ. र अब चाहिँ जस कम्पिटिसन जे छ फेयर कम्पिटिसन छ, अफकोर्स यसले गर्दाखेरि इन्डियामा जुन कुरा आइरहेको थियो नेपोटिजमको कुराहरू आइरहेको थियो त्यो मिटिगेट भयो. त्यो भइसकेपछि सबै कुरा अहिले त पोजिटिभै भइरहेको छ जस्तो लाग्छ इन्डस्ट्रीमा मैले देखेको अनुसार. गसिपहरू कतिको सुन्नुहुन्छ इन्डस्ट्रीका?
गसिपहरू अलिअलि अब जस्तो तपाईँ न्युजमा आयो भने सुन्ने हो, न्युजमा आयो भने सुन्ने हो, तर यस्तो पर्सनल्ली म अहिले जो आइरहनु भएको छ, यो धेरै हिट भइरहनु भएको छ, उहाँहरूसँग पर्सनल्ली धेरै कनेक्टेड छैन, त्यो कारणले गर्दा उहाँहरूबाट आएको गसिप सुन्ने। इन्डस्ट्रीमा हेर्छ दीपक दिपाकै ब्यानर छ नि, क्लोजै हुनुहुन्छ नि उहाँ, उहाँसँग त अभियसली छु, तर मैले भनेको अहिले जुन युथ जेनेरेसन आइरहनु भएको छ उहाँहरूसँग म अफकोर्स आई वान्ट टु कनेक्ट टु देम, तर अहिले पोसिबल छैन नि त, बिस्तारै म आउनु पऱ्यो पहिला, उहाँहरूले मसँग भन्दा नि मैले भेट्ने उहाँहरूसँग होइन, त्यो भइसकेपछि अब भेटिन्छ, कुराकानी हुन्छ, त्यो भइसकेपछि अनि त्यसपछि आएको गोसिप्सहरूमा मैले प्रोसेस गर्ने हो, अहिले त सुन्ने ए भन्ने भयो नि, त्यही त हो नि, के गर्ने त्यो भन्ने भयो। कलाकारकै हिरो भन्ने अब दुइटा फरक डेफिनेसन दिएर परिभाषित गरिन्छ नि हो, आई विल नेभर क्याटेगोराइज माइ सेल्फ एज अ हिरो मटेरियल, नट बिकज मलाई आफूमा केही कमी छ जस्तो लागेर होइन कि, तर आई वान्ट दर्शकले मलाई हेर्दाखेरि मलाई एउटा कुशल कलाकार भनेर हेरिदिनु भयो भने म बढी खुसी हुन्छु जस्तो लाग्छ मलाई, त्यो भएर आई वान्ट टु डु क्यारेक्टर रोल्स चाहिँ, त्यो चाहिँ 100% सिए कि अभिनय सिए, अब यस्तो तपाईँले अब त ऱ्यापिड फायर राउन्ड दिन थाल्नुभयो त, सिए कि अभिनय सिए म भएको बल्ल 2 वर्ष हुन लाग्यो, कलाकार भएर मैले जिन्दगीमा 16-17 वर्ष बिताएको छु, त्यो त्यसको एन्सर मैले दिनुभन्दा पनि इट इज अलरेडी अन्डरस्टुड कि मलाई, र अझै सिए भइसकेपछि पनि फेरि पनि यो फिल्ड त्याग्न नसकेर म फर्केर आउन खोज्दैछु भने अबभियसली मलाई एक्टिङै बढी मनपर्छ, एक्टिङै गर्न रुचाउँछु, तर ह्याभिङ सेड द्याट सिए पनि मेरो इन्टिग्रल पार्ट अफ लाइफ भइसक्यो, अब मेरो प्रोफेसन हो सिए भनेको, त्यो भइसक्यो। सिए पढेको मान्छेहरू यति भाष भाष टर्म्सका यो इङ्ग्लिस वर्डहरू युज गर्नुहुँदो रहेछ नि, मैले आधी बुझेको होइन, इङ्ग्लिस मेरो खतरनाक एकदमै ट्यालेन्ट छु फेरि इङ्ग्लिसमा म, होइन ठिक छ, म त्यो भरे इन्टरभ्यू त्यो हेर्दै फेरि त्यो गुगल गरौँ न केही शब्दहरू, कमब्याक त सजिलो पनि होला नि, दीपक दिपाको हिट ब्यानर छ, तपाईँको त सुपुत्र हुनुहुन्छ तपाईँ उहाँहरूको, होइन त्यो अप्रोच गर्नुभयो कि नै, मलाई अभिनय गर्न मन छ भनेर? मैले गरेको छु, मैले उहाँहरूसँग अप्रोच पनि गरेको छु, उहाँहरूले पनि गर्नुपर्छ सँगै भनेर काम गर्नु पनि भएको छ, इभन तपाईँले चाहिँ त्यो मेरो बर्थडेको पोस्ट हाम्रो दिपा मङ्गले हेर्नुभयो भने उहाँले चाहिँ सिए त भयो बिएनी गर्ला अब इन्डस्ट्रीमा फर्किनुपर्छ भनेर, दे हेभ बिन अलवेज मोटिभेटिङ, मोटिभेटै गरेर बसिरहनु भएको हुन्छ, मलाई बिचमा एकचोटि दिपाङ्गलको ऊ पनि आएको थियो हाम्रो के अरे फोन पनि आएको थियो मेसेन्जरमा, अनि फोन आएर चाहिँ उहाँले चाहिँ इन्डस्ट्रीमा फर्किनुपर्छ, वी विल प्लान समथिङ आउट होइन, प्लान गरौँला यताउता भन्ने कुरा भइरहेछ, तर एट द सेम टाइम के पनि ट्रु हो भन्दाखेरिमा चाहिँ मैले रोल चाहियो भनेर र उहाँले रोल मेरो लागि निकाल्ने होइन, निस्किनुपर्छ कथा अनुसार होइन, त्यो मैले पनि बुझाएको छु, उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो भइसकेपछि अफकोर्स भविष्यमा त्यत्रो वर्षसँगै काम गरिसकेपछि कुनै न कुनै सहकार्य त हुन्छ हुन्छ, त्यो त गर्दिनँ भने पनि हुन्छ, 100% हुन्छ, त्यसमा त मलाई समस्या छैन र आशावादी छु म त्यो हुन्छ भनेर, त्यो भइसकेपछि अहिले त मैले भनेको कुर्ने हो, जस्तो अब अहिले मुभी बनिरहेको भए र मुभी ब्याक टु ब्याक बनेको पनि गरेर भए, अब म गएर भनेको पनि गर्थेँ मलाई रोल चाहियो भनेर भन्थ्यो होला, या किन नखेलाउनु भएको भनेर भन्थ्यो होला अभियसली, किनभने काम माग्न जान मान्छे लजाउनु भएन नि त, मलाई काम गर्नु छ भने मैले काम माग्नु पऱ्यो गएर, त्यो भइसकेपछि अहिले फिल्म बनिरहेको छैन, अहिले फिल्म नबनिसकेपछि त्यो कुराहरू अहिले आइरहेको छैन, त्यही हो, त्यही भएर अब मेरो लागि वे इन भनेको त अहिले इन्डस्ट्रीमा जे चलिरहेको छ त्यहीबाटै वे इन गर्ने हो, म्युजिक भिडियोकै कमब्याक हुन्छ। म्युजिक भिडियो भनेपछि नाच्नु पऱ्यो, नाच्न पनि पर्छ, नाच्न पनि मलाई हाम्रो गम्भीर विष्ट सर हुनुहुन्छ, म अब गुरु अनुसार सर भन्ने नत्र हाम्रो रिलेसन अनुसार दाइ भाइकै रिलेसनसिप छ, मैले एसएलसी पास गरिसकेपछि उहाँसँग भेट भएको थियो गजित दाई गम्भीर दाईसँग, त्यहाँ बेलदेखि फर्मल्ली इन्फर्मल्ली म उहाँसँग डान्स सिक्दै आएको हुनाले गर्दा अलिअलि जो अरठो ज्यान चाहिँ हुँदैन, नाच्नै पऱ्यो भने नाच नाच पनि आउँछ अलिअलि चाहिँ। क्याजुअल पार्टी डान्स र भिडियो डान्स त डिफ्रेन्ट हुन्छ नि त, डिफ्रेन्ट हुन्छ, तर मैले क्लासै लिइसकेको भएर अलिअलि अब यस्तो जबसम्म डान्स गरिँदैन डान्सिङ नम्बरको भिडियो आउँदैन तबसम्म कसरी मैले डान्स गर्छु भनेर भन्ने, अब बाहिर सोसियल मिडियामा कहीँ मैले डान्स गरेँ भिडियो छँदा पनि छैन, त्यो भइसकेपछि अहिले मैले विश्वास दिलाउनु भनेको डान्स सिकेको छु केही हदसम्म, र गराउन सक्ने मान्छेले गराउनु भयो भने म गर्छु जस्तो लाग्छ, त्यति कहिलेकाहीँ आनन्दले ओछ्यानमा सुतेदा नि तितो सत्य थिएन भने म के हुन्थेँ भनेर सोचिन्छ कि नै? त्यसरी सोचेको चाहिँ थिइनँ, अब सोध्छु गएर म होइन, तर कस्तो पनि भयो भने तितो सत्य यदि थिएन भने म के हुन्थेँ त अहिले भन्दाखेरिमा इसे हुन्थेँ, अहिले तपाईँले मलाई इन्टरभ्यू बोलाउनुहुन्न थियो, किनभने सिए भइसकेपछि त तपाईँले सिए त कति भएको छ कति भएको छ, तर राजले सिए पास गरेछ, राज फेरि इन्डस्ट्रीमा आउन खोज्दैछ आउनेवाला छ भन्ने हिसाबले तपाईँले बोलाउनु भएको हो, त्यो भए इन्टरभ्यू दिन्न थियो, फेसबुकमा कहीँबाट कनेक्ट भएको भएदेखि के छ दाइ भनेर मेसेज गरिन्छ। ठिक छ, मलाई च्यालेन्ज दिइरहनु भएको छ बोल्नको लागि कि, मलाई खुसी लागिरहेको छ कि होइन, मलाई यस्तो भए पछाडि चाहिँ एकदम खुसी लाग्छ कि होइन। तितो सत्यको कन्टेन्ट क्रिएटर राइटर डिरेक्टर प्रड्युसर छोडेको दीपक दिपा अहिले सिनेमाको हिट कन्टेन्ट क्रिएटर राइटर डिरेक्टर प्रड्युसर हुनुहुन्छ हजुर होइन,
यो उहाँहरूको ग्रोथ र चेन्जेस कसरी निहालिरहनु भएको छ? मैले एकदम अनेस्टली भन्नुपर्दाखेरि त्यो निहाल्न सक्ने पोजिसनमा त म कहिले छँदा पनि थिइनँ, कहिले हुँदा पनि हुँदैन है, निहाल्नलाई चाहिँ एनालिसिस गर्नलाई चाहिँ। तर मैले एज अ वेल विसर सोच्ने हो भनेदेखि चाहिँ भित्रबाट पहिले थाहा थियो कि किनभने तितो सत्य कुनै बेलामा ब्याक टु ब्याक नम्बर वान टिआरपी भएको प्रोग्राम थियो र त्यो चाहिँ हाम्रो दिपक अङ्कल तिमीले कन्टेन्ट क्रिएटर त हाम्रो दिपक अङ्कल हुनुहुन्थ्यो त्यति बेलामा, र रेगुलर विक इन विक आउट तपाईँले त्यसरी निकाल्न सक्नु भनेको चाहिँ उहाँमा सरस्वतीको बास छ भन्ने कुरा हामी सबैलाई पहिलेदेखि थाहा छ र त्यो हो पनि। र त्यो कुरा उहाँले मुभीमा ट्राई आउट गर्नुभयो, फर्स्ट टाइम उहाँले प्रोजेक्ट गरेर बेलामा म सँगै थिएँ, 6/6 प्रोजेक्ट गर्ने बेलामा केही हदसम्म उहाँ नर्भस पनि हुनुहुन्थ्यो, तर हि वाज भेरी मच कन्फिडेन्ट कि मैले गरेपछि हुन्छ भन्ने कुरामा, र मेहनत पनि अति गरेको हुनाले गर्दाखेरि म त्यही भन्छु, मेहनत गर्ने मान्छेले त्यतिसम्मको चाहिँ फल पाएकोमा अझै धेरै पाउनुहोस्, अझै धेरै उन्नति गर्नुहोस्, मैले त्यही भन्ने हो। मैले निहाल्ने भन्दा पनि मैले वेल विसेस दिने हो, र म अहिले जे भइरहेछ आइएम एकदम मोर देन ह्याप्पी त्यो कुराले गर्दाखेरि। त्यो त साथीको बेला अप्स एन्ड डाउन्स हुँदा पनि देखियो होला नि त, अप्स एन्ड डाउन्स भन्नाले त्यो सत्य चल्ने नचल्ने भन्ने कुरा, उहाँहरूको व्यक्तिगत जीवन पनि अप्स एन्ड डाउन्स हुन्छ नि त होइन, कहिले आर्थिक हिसाबले होला, कहिले कुन हिसाबले होला होइन, अप्स एन्ड डाउन्सको फेजमा नि मोटिभेट हुने उपाय के थियो उहाँहरूको, याद छ? म त्यति बेलामा अलिक किनभने स्टार्टिङमा हाम्रो दिपक बाबासँग कुरा हुँदाखेरि त्यतिखेर आई थिङ्क युज टु राइड अ बाइक पहिला, अब अहिले हि राइड्स अ लग्जरियस कार एन्ड डिजर्भिङली सो, किनभने एकदम डिजर्भ गर्नुहुन्छ, उहाँले जे मिहिनेत गर्नुभएको छ त्यतिको रिटर्न आउनु पनि पर्छ। त्यो यसै चाहिँ मैले त जुन दिनदेखि चिनेको छु त्यो दिनदेखि मैले त ग्रोथै मात्र देखाएको छु एकदम अनेस्टली भन्दाखेरि है, त्यही भएर अप्स एन्ड अप्स मात्रै देखाएको भएर डाउन्स भएको भए पनि एउटा बुवा आमाले जसरी आफ्नो छोराछोरीलाई आफ्नो समस्याहरू देखाउँदैनन् नि, त्यसै गरी सायद मलाई उहाँहरूले आफ्नो समस्या देखाउनु भएन होला, त्यही भएर मलाई त्यो समस्याको बारेमा खासै जानकारी चाहिँ छैन। अहिले सामाजिक सञ्जाल सहज भइसके पछाडि नि पछिल्लो ट्रेन्ड पनि हेर्नुभयो होला, नेगेटिभिटी र कन्ट्रोभर्सी हेर्दा सुन्दा के लाग्यो? इट्स अ पार्ट अफ मिडिया, अब त्यस्तो के भन्ने, अब कस्तो भने मैले बुझेअनुसार चाहिँ जति पनि यो त्रुथ हो, ध्रुव सत्य हो कि कुनै पनि मान्छे नेगेटिभ कन्टेन्टप्रति अलिकति अट्र्याक्ट त भन्दिनँ म, तर अटेन्टिभ चाहिँ हुन्छ नेगेटिभ कन्टेन्टप्रति, र त्यही चिजलाई आजको डेटमा क्यासिङ भएको हो यो चिजहरू होइन, किनभने मिडिया पर्सनालिटीको थ्रुबाट पनि र कोही कोही मान्छेले जानी जानी पनि गरिरहेको होला। कन्ट्रोभर्सीमा पर्नु र जानी जानी पर्नुमा फरक छ, जानी जानी परेको भने गरेको कन्ट्रोभर्सी गरेको भने चाहिँ त गलत हो, अब कन्ट्रोभर्सीमा त कोही पनि मान्छे कुनै पनि कारणले पर्न सक्छ, अब त्यसमा निहाल्ने र भन्ने भन्नुभन्दा पनि पर्यो, त्यो चिजलाई देखाउनलाई जरुरी थियो थिएन त्यो मिडिया पर्सनालिटीहरूको कुरा हो, दर्शकलाई त जे देखाइन्छ उहाँहरूले त हेर्नुहुन्छ, हेरिसकेपछि दर्शकले कमेन्ट पनि गर्नुहुन्छ, त्यो कुरामा त समस्या भएन। जमाना छ नि भाइरलको, तपाईँहरू त काम गरेर भाइरल हुनु, गड ब्लेस, त्यो बेला सामाजिक सञ्जाल थियो भने तपाईँलाई सामाजिक सञ्जालमा हेर्ने पछ्याउनेको लामो लर्को हुन्थ्यो होला, तपाईँको काम गरेको त्यो हिसाबले अलिक ढिला ग्रो भयो होइन सामाजिक सञ्जाल, अहिले ट्रेन्ड भाइरलको छ के, सामाजिक सञ्जालका ट्रेन्डिङ कन्टेन्टहरू कतिको हेर्नुहुन्छ? मैले हेर्छु, के लाग्छ? यस्तो एक दुईवटा भिडियो डिजर्भिङ पनि हुन्छ, जस्तो अहिले भर्खरै तपाईँले ट्रेन्डिङ हेर्नुभयो भने कुनै मुभी छ जस्तो लाग्छ, मारुनी छ एक नम्बरमा, त्यो नेपाली मुभी ट्रेन्डिङमा आउने इट्स अ भेरी गुड न्युज फर नेपाली मुभी इन्डस्ट्री, त्यो ट्रेन्डिङ नम्बर वानमा आइरहेको छ भने त्योभन्दा अगाडि सायद कुनै युट्युब भिडियोजहरू हाम्रो पल्जीहरूले गरेको यताउताहरूको नै आउँथ्यो, त्यो राम्रो, तर त्यहाँ कुनै केले कसकोले के गर्यो अरे भन्नेवाला कन्टेन्ट जब भाइरल भएर तपाईँको चाहिँ ट्रेन्डिङमा आउँछ, त्यसको त्यही रिजन मैले भने नि मिडिया पर्सनालिटीहरूले देखाइदिनु भयो, त्यो कन्टेन्ट देखाइदिइसकेपछि दर्शक अलिकति भए पनि नेगेटिभ कन्टेन्टप्रति एटेन्टिभ चाहिँ हुन्छ हुन्छ, म एज अ दर्शक पनि अटेन्टिभ हुन्छु त्यो भइसकेपछि, म इन्फर्म्ड मान्छेले त गएर चाहिँ नि हेर्छु भनेदेखि, जसले बसिरहनु भएको छ त्यतिकै यसरी स्क्रोल गरेर मैले त्यो देख्यो भने यस्तो भयो रे भने, एक त थम्नेल बिगारेछ, भिडियो बिगारेछ, एउटा चिज थम्नेल हुन्छ, अर्को चिज अर्कै भित्र गएर त्यो थम्नेलले क्लिक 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 हुन्छ, त्यो खास क्लिक हुन्छ, क्लिक भइसकेपछि बारम्बार क्लिक भइसकेपछि त्यो ट्रेन्डिङमा आउने कुरा हो, तर मैले बुझेअनुसार चाहिँ कुनै पनि भिडियोलाई कुनै पनि कामलाई कुनै पनि च्यानललाई ट्रेन्डिङले चाहिँ जज गर्नु हुँदैन होला नि होइन, आजकल फेरि नोटिसेबल हुनको लागि कन्ट्रोभर्सी भाइरल हुन आवश्यकै छ भन्ने सोच्छन् मान्छेहरू, चाहे त्यो कन्ट्रोभर्सी आफैमा नेगेटिभ पनि हुँदैन नि त, पोजिटिभ एस्पेक्टबाट बनाएका कन्ट्रोभर्सी पनि हुन्छन् होइन, कहिलेकाहीँ यसो दिमागमा आउँदैन फन्डा गएर चाँडै भाइरल भइदिउँ भनेर, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ अहिले अहिलेसम्म आएको छैन, थ्याङ्कफुल्ली कहिले आउँदा पनि नहोस्, राम्रो कुराले भाइरल भइएछ भनेदेखि भगवान्लाई पनि धन्यवाद, दर्शकलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, राम्रो कुराले भाइरल भइएछ भने,
नराम्रो कुराले भाइरल हुनु भनेको त त्योभन्दा बढी डिप्रेसिङ चिज के हुन्छ होला जिन्दगी मर्नु भन्दा त राति सुत्ने बेला पनि मेरो बारेमा मान्छेले के भन्यो होला, उठ्ने बेला पनि आज के भन्यो होला, त्यो सोचेर बस्न म त सक्दिनँ त्यसरी त, त्यो नेगेटिभली भाइरल हुनु चाहिँ छैन। परिवारमा के भन्नुहुन्छ, सिए गर भन्नुहुन्छ कि अभिनय? मलाई मलाई त सिए भएर आइबेलदेखि बाबाले मैले मेरो छोरालाई त्यत्रो समयदेखि गराएको, त्यत्रो समयदेखि गरेर त्यत्रो मिहिनेत गरेर स्कुल हरेक वर्ष 3 महिना 4 महिना छुट्थ्यो, हप्तै पछि 2 दिन छुटेर क्यालकुलेट गर्नु न त्यो हिसाबले कति छुट्थ्यो, त्यो गर्दा गर्दै पनि पढाइ पढ्नुपर्छ भनेको गरेर गरेँ, अब अहिले आइसकेपछि यस्तै यतातिर इन्ट्रेस्टै नदेखाएको पो हो कि भन्ने जस्तो चिन्ता डेरीलाई हुन्थ्यो। मम्मीले त सधैँ सपोर्ट गर्ने नै हो, दाई हुनुहुन्छ दाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ यो कुरामा, सो उहाँहरूलाई पनि फिल्डमा फर्केर अहिले हुन्थ्यो भन्ने त छ, सिए नै भएर बस्नुपर्छ तैँले जागिरै गर्नुपर्छ भन्ने चाहिँ छ। अब त्यो त सत्य गर्दाखेरि कति क्युट बाबु भनेर आन्टीहरूले गाला तान्नुहुन्थ्यो होला, अहिले पनि गाला तान्न त तान्छन् होला होइन, आन्टीहरूले चाहिँ नतान्ला तान्दैनन्, तपाईँले आफै भन्नु त दारीले चाहिँ यो यसो तान्न आयो भने घुचिहाल्छ नि त, त्यो भएर तान्दैनन्, तान्न हुँदा घोच्ने होइन दारीले होइन, यसो अँगालो मार्दा भन्दा ए भनेपछि अँगालो मार्दा त दारी घोच्ने मान्छे हुनुहुन्छ? हुनुहुन्न, अब छिटै हुन चाहिँ सक्नुहुन्छ, ए तयारीमा अनगोइङ प्रोसेस हो, मलाई त्यस्तो लागिरहेछ, इन्ट्युसन आइरहेछ हुन्छ कि भनेर, मलाई पनि लागिरहेछ होइन सर, आई थिङ्क अब तपाईँ खासमा मैले हामीले मलाई त यो हामीले इन्फर्मल्ली भेटेर च्याट गरेर जस्तै लागिरहेको छ इन्टरभ्युज पनि, म त्यस्तै बनाउन पनि कोसिस गर्छु, थाहा छैन के सोचेर आउनु भएको थियो इन्टरभ्युज भने पछाडि होइन, तपाईँको च्यानल रेगुलरली फलो पनि गर्ने हो, अरू आर्टिस्टहरूले आएर इन्टरभ्यू दिएको पनि मैले हेरेको छु, मलाई पहिले थाहा छ इट्स भेरी इन्फर्मल भनेर पनि मलाई थाहा छ, किन फर्मल ड्रेसमा आउनु, म यस्तो म बिहान गएर सिए विद्यार्थीहरूलाई पढाउँछु, तपाईँलाई भाइ बिहान सिन पनि भने पढाउँछु भने चाहिँ फर्मल्ली नै, कोही सिए पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, मलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन, तपाईँ डाइरेक्ट पनि त पढाउन सक्नुहुन्छ, केही समस्या छैन, त्यही हो अब फर्मल त्यो हुनाले गर्दाखेरि आएको, अब फेरि प्रोफेसनले पनि मेरो प्रोफेसन पनि जे प्रोफेसन छ प्रोफेसनले पनि अलिकति फर्मल ड्रेसै डिमान्ड गर्ने भएको भएर, अफकोर्स म अहिलेलाई त पुरै इन्डस्ट्रीमा छिरिसकेको छैन, छिरिसकेपछि अनि जब म पढाउने चिजहरूलाई अलिकति कम गरेर फेरि यतापट्टि बढी हुन थाल्छु, त्यो बेलामा तपाईँसँग फेरि क्याजुअल ड्रेस लगाएर आएर त्यो तपाईँसँग फेरि इन्टरभ्यू दिनु पाइयोस् नि त भइहाल्यो नि त, क्या मजा, तर मेरो अझै त दिमागबाट थाहा छैन कि म त्यो बेला ठुलो थिएँ तपाईँ त्यो बेला सानो हुन्थ्यो, कति चाँडो ठुलो हुनु भयो नै लागिरहेको छ मलाई, होइन मैले तपाईँलाई एउटा कहानी भन्छु, म त्यो सत्य खेलिरहेको बेलामा पनि जब आइवाज इन ग्रोइङ स्टेट जस्तै 8-9 पढ्ने बेलातिर मलाई बाहिर बाटोमा हिँडिरहेको बेलामा, किनभने बच्चाहरू हुन्छ नि बच्चाहरूले नि हेर्थे त्यति बेला सत्य होइन, मभन्दा 3-4 सानोले पनि, त्यो 3-4 सानोले पनि देखायो आफ्नो मम्मीलाई भन्यो भने उसले भन्ने यही नै हो, मम्मी त्यहाँ हेर्नु त तितो सत्यको फुच्चे नै भन्यो, किनभने त्यो क्यारेक्टरै फुच्चेको थियो नि त, त्यो भइसकेपछि अब उसले आफू फुच्चे भन्ने बिर्स्यो, मलाई टिभीमा फुच्चे देखाएको नि त, त्यो तर त्यो माया हो के भन्ने, जाँदा जाँदै नि कुनै एपिसोडको कुनै कन्टेन्ट याद छ मलाई, कुनै एपिसोडको कुनै कन्टेन्ट याद भनेको अब फेरि यस्तो रमाइलो त कति भएको छ कति भएको छ होइन, रमाइलो कुरो के गर्नु, एकचोटि चाहिँ सायद दसैँको त्यो सिन खिच्ने बेलामा, म पहिला पनि भनेको थिएँ जस्तो लाग्छ, दसैँको सिन खिच्ने बेलामा एकचोटि त्यो आगो आगो उम्रिरहेको थियो भन्नुहुन्छ, आगोमा पानी उम्रिरहेको थियो अनि त्यो खसी कुवाला के समथिङ त्यस्तै केही सिन थियो क्या, अनि त्यो पानी पोखिएर चाहिँ खुट्टामा लाग्यो, लागेपछि अनि अब त्यहाँ यताउता रुना धुना यताउता दुःख नै भएको भने त सायद त्यो सत्य त्यत्रो वर्षको मैले काम गरेँ, अलिकति पीडा फिजिकल पीडा थियो भने मेन्टल पीडा मनको पीडा होइन कि, फिजिकल्ली पीडा भएको त त्यति नै भएको होला, त्यसबाहेक त सधैँ रमाइलो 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 रमाइलोमै बित्यो त्यति नै हो, त्योभन्दा बढी त अरू एक्सपिरियन्सेस त अब राम्रो एक्सपिरियन्स त जति सेयर गरे पनि फेरि अर्को 3 इन्टरभ्यू हुन्छ, के के सेयर गर्नु, 11-12 एक्सपिरियन्स सुन्नको लागि पनि सकिनँ होइन, लामो टाइम लाग्छ, इन्फर्मल थियो क्याजुअल, मैले खासै न तपाईँलाई व्यक्तिगत भएर प्रश्न गरेँ न धेरै गरेँ, जे थियो मलाई धेरै वर्ष भयो खासमा तपाईँ यसरी प्रेजेन्ट पनि नभएको, सिङ्गल्ली यसरी तपाईँका कुराहरू सुन्न नपाएको पनि धेरै वर्ष भएको थियो, त्यो हिसाबले पनि गफगाफ गर्न मन लागेको थियो, अर्को चाहिँ हामीले हाम्रो बाल मस्तिष्कले हेरेको राजाचार्यलाई राम्रो कलाकारको रूपमा हेरेको थियो, बिचमा ग्याप भयो, लामो समय हराउनु भयो तपाईँ, त्यो ग्यापको समयमा हामी मिडिया इन्डस्ट्रीमा ग्रो भएर इस्टाब्लिस हुने तयारीमा छौँ, तपाईँ आफ्नो प्रोफेसन फिल्डमा इस्टाब्लिस हुनुभयो, तर पनि मनमा चाहिँ अभिनय नै गर्दै हुन्थ्यो भन्ने त्यो लोभ हामीलाई चाहिँ आज दर्शकको रूपमा पनि हुँदो रहेछ, त्यो हिसाबले पनि मैले आज प्रेजेन्ट गर्न खोजेको, त्यो हिसाबले प्रेसर पनि गर्न खोजेको आउनु होला अभिनय गर्नको लागि भनेर, अर्को चाहिँ किनभने तपाईँको जन्म र कर्म
दुईटै फ्यामिली ब्याकग्राउन्ड पनि कलाकारिता भएको हिसाबले पनि अझ बढी लोभ पनि लागेको हुनसक्छ, धेरै लोभहरू छन् र त्यस कारणले मैले तपाईँलाई आज अतिथि बनाएर बोलाएको हुँ। धेरै धेरै धन्यवाद, स्वीकार दिनुभयो, आउनुभयो। के भन्न मन छ अन्त्यमा? अन्त्यमा यस्तो, तपाईँले भिडियोभरि इन्फर्मल हुनुभयो, लास्टमा आएर फर्मल हुनुभयो होइन, तपाईँले मलाई अतिथिको रूपमा निम्ति आउनुभएको भन्दा पनि तपाईँले मलाई अपर्च्युनिटी दिनुभएको हो त्यो मैले एकदम राम्रोसँग जानेको छु, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद तपाईँलाई मनदेखि नै। र अभियसली किनभनेदेखि अब आजकल अहिले कस्तो जमाना आयो भने जो दिख्ता है वही दिख्ता है भन्ने जमाना आयो, हुन त त्यो पहिलादेखि नै त्यही नै हो, तर अझ आजकल अझ बढी भएको हुनाले गर्दाखेरि म जति मैले मिडियामा आएँ र मिडियामा आएर आफ्नो कुराहरू राख्न पाउँछु त्यही हिसाबले दर्शकले मलाई अझ बढी पर्सनल्ली चिन्ने हो। काम त अभियसली मेरो कामहरूले थाहा पर्ने, पर्सनल्ली मान्छेले दर्शकले मलाई चिन्ने भनेको यस्तै इन्टरभ्यूबाटै र यस्तै इन्टरभ्यूको कुराहरू कहानीहरूले नै हो। र अन्त्यमा जाँदा जाँदै अब दर्शक महानुभावहरूलाई चाहिँ मैले अफकोर्स अब नआउनु आइसकेँ फेरि फिल्म आउने भनेर होइन, मैले रिसेन्टली एउटा अब म्युजिक भिडियो पनि हामीले सुट गरेको छौँ, हाम्रो गणेश गिरी सर हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको एउटा राम्रो रोमान्टिक टाइपको गाना छ, त्यो गाना चाहिँ बाट मेबी मोस्ट प्रोबेबली म त्यो गानाबाटै कमब्याक गर्छु भन्ने हाम्रो कुराहरू छ। त्यो भयो भने र आयो भनेदेखि तपाईँले एकचोटि हेर्नुहोस्, तपाईँले लाइक गर्नै पर्छ, मन पराउनै पर्छ भन्ने त होइन, हेरेर काम हेरेर मन पऱ्यो भने मलाई पोजिटिभ फिडब्याक्सहरू दिइदिनु होला, अझै मोटिभेट गरिदिनु होला। यसै गरी तपाईँहरूले जस्तै मलाई सधैँ सम्झिरहनुहोस् आउँ, यसरी फर्मल्ली भन्दा पनि इन्फर्मल्ली अझै भेट भइरहेको दाजुभाइको मेरो यही शुभकामना। यही तपाईँको च्यानल क्यानाडा नेपाल च्यानललाई पनि अझै यत्तिकै वान अफ दि बेस्ट च्यानल्स छ युट्युबमा, हेरेको छु मैले सब्सक्राइबरको हो, अझै बढी ग्रो होस् बिकज यु अल्सो डिजर्भ इट, तपाईँले आफ्नो एन्डबाट धेरै मिहिनेत गर्नु भएको छ। जाँदा जाँदै तपाईँलाई फेरि पनि धेरै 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 धन्यवाद, र दर्शकलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र आई होप म तपाईँहरूसँग यसरी सधैँ भेटिराख्न पाउँ। थ्याङ्क यू। थ्याङ्क यू।